प्राविधिक समस्याले गर्दा ढिलो भएको मा समय पार्थिक सुमा 18 सौरा फूड फेस्टिवल 2080 को पत्रकार सम्मेलन में पाल होने संपूर्ण में मेरे व्यक्तिगत तर्फबाट तथा रेस्टुरेंट बार एसोसिएशन नेपाल रेवान सौरा को तर्फबाट यहाँहरुलाई बिहानी को स्वागत करना चाहन्छु। विशेषगरी 18 सौरा फूड फेस्टिवल 2080 यही माघ 28 गति देखि फागुन 3 गति सम्म सञ्चालन हुन गइरहेको यहाँहरुलाई यथा सर्वविधि छ र यसको तयारी कस्तो भइरहेको छ र यसको तयारीको विषयमा हजुरहरुलाई जानकारी दिनको लागि आज हामीले यस हाम्रो कार्यक्रम स्थल नजिकै र हाम्रो रेस्टुरेन्ट बार एसोसिएसन नेपाल रेवान सौराको कार्यालय नजिकै यहाँहरुलाई देखाउनका लागि भए पनि आज हामीले यहाँ भिन्न किसिमले पत्रकार सम्मेलन गर्न गइरहेको यहाँहरुलाई जानकारी गराउन चाहन्छु र आजको यस पत्रकार सम्मेलनको कार्यक्रमको सभापति तथा रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल रेवान सौरा चितवनका अध्यक्ष श्री ध्रुव गिरीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सजना महत्तोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 18 सौरा फूड फेस्टिवलका संयोजक कार्यक्रम संयोजक श्री सूर्यबहादुर रिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रेवान महिला समूहकी अध्यक्ष श्री लक्ष्मी बिडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष किरण महत्तोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री कृष्ण चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रेवान सौराका संस्थापक अध्यक्ष तथा रत्ननगर नगरपालिका वडा नम्बर 6 का निवर्तमान अध्यक्ष श्री बलराम दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रेवान सौराका पूर्व अध्यक्ष तथा रत्ननगर नगरपालिका वडा नम्बर 7 का निवर्तमान वडा अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पत्रकार महासङ्घ चितवन शाखाका कोषाध्यक्ष श्री राजेन्द्र आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रेवान सौराका निवर्तमान अध्यक्ष तथा केन्द्रीय रेवानका उपाध्यक्ष श्री नरेश गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मुख्य सहआयोजक संस्था क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष श्री गङ्गा गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 18 सौरा फुड फेस्टिवल 2080 कार्यक्रमका सह संयोजक श्री शम्भु प्रसाद मालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै गरी सहआयोजक संस्थाका युनाइटेड ह्याप्पी सञ्चालन सहकारी संस्था लिमिटेडका व्यवस्थापक श्री विनोद तिमिल सिन्हाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय प्रकृति संरक्षण कोषका आयोजना निर्देशकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष श्री दुर्गा प्रसाद घिमरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री जितबहादुर तामाङज्यूलाई पनि अतिथिको आचरण ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जनकली मध्यवर्ती सामुदायिक वनको उपभोक्ता समूहका अध्यक्ष श्री जोगेन्द्र महत्तोज्यूलाई पनि अतिथिको आचरण ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आचरण ग्रहण गरिदिनु हुनका लागि कुम्रोज मध्यवर्ती सामुदायिक वनको उपभोक्ता समूहका कार्यवाहक अध्यक्ष श्री श्याम प्रसाद बराकोटीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन गरिदिनु हुनका लागि रेवान सौराका पूर्व अध्यक्ष श्री पुरुषोत्तम श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रेवान सौराका पूर्व अध्यक्ष श्री सुभाष चन्द्र गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रेवान सौराका पूर्व अध्यक्ष श्री सीताराम कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी रेवान सौराका पूर्व अध्यक्ष श्री गोकर्ण गिरीज्यूलाई पनि हार्दिक वन्दन गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चितवन उद्योग सङ्घ रत्नगरका श्री अध्यक्ष श्री उमाकान्त पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि रेवान महिला समूहको निवर्तमान अध्यक्ष श्री माला दहालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मुख्य प्रायोजक कम्पनी श्री गोर्खा ब्रुअरी प्रहरी लिमिटेडका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आचरण ग्रहण गरिदिनु हुनका लागि सौरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री उपाध्यक्ष या प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि साना पर्यटन व्यवसायी संस्थाका अध्यक्ष श्री चुना रिजालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सौरा पर्यटन प्रहरी कार्यालयका प्रहरी नायक निरीक्षक श्री रविन पाण्डेज्यूलाई पनि अतिथिको आचरण ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आचरण ग्रहण गरिदिनु हुन प्रहरी चौकी पछ्यौरीका प्रहरी सहायक निरीक्षक श्री श्यामबहादुर थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 18 सौरा फुड फेस्टिभल 2080 कार्यक्रमका विभिन्न उपसमिति संयोजक तथा सदस्यज्यू कार्यसमिति सदस्यज्यूहरू र सम्पूर्ण सदस्यज्यू लगायत विभिन्न मिडियाबाट पालो हुने पत्रकार मित्रहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमलाई विविध रूपमा अगाडि बढाउनका लागि राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्णमा अनुरोध गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तार हल्लियो यही हो भर्खर काम सुरु हुन लाग्छ कार्यक्रम एक डेढ घन्टा। सर्वप्रथम म यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। कार्यक्रम संयोजकको हिसाबले हामीले टाइम सेड्युललाई फलो गर्न सकेनौँ, यसको लागि रेवान सौरा परिवार नै यहाँहरूसँग क्षमा प्रार्थी छ। थोरै भए पनि हामीले आजको यो भेन्यूलाई अलिकति फरक हिसाबले रेवान रेस्टुरेन्ट बार एसोसिएसनको आफ्नै अफिस र यो चाहिँ आउँदै गरेको 18 सौरा फुड फेस्टिभलको भेन्यू पनि यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ भनेर हामीले यो पत्रकार सम्मेलनको स्थललाई हामीले यो छनौट गरेका थियौँ। थोरै टेक्निकल समस्याले यसमा अलिकति टाइम लमिने गएकोमा सम्पूर्णमा क्षमा याचना गर्दै आजको यस 18 सौरा फुड फेस्टिभल 2080 कार्यक्रमका अध्यक्षज्यू, रेस्टुरेन्ट बार एसोसिएसनका अध्यक्ष श्री ध्रुव गिरीज्यू, यसै गरी प्रमुख अतिथि रत्नगर नगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष श्री सजना महतोज्यू, यसै गरी सम्पूर्ण सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका अध्यक्षज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी ज्यूहरू, सुरक्षाकर्मी ज्यूहरू र रेवान सौराहका कार्य समिति कार्य सम्पादन पूर्वाध्यक्ष ज्यूहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा यस आजको पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् बिहानीको नमस्कार। स्वागतसँगै म हाम्रो यस 18 सौरा फुड फेस्टिभलको प्रेस विज्ञप्ति वाचन गर्ने अध्यक्षज्यूको अनुमतिले वाचन गर्न गइराखेको छु। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, मुख्य सह आयोजक संस्थाका अध्यक्षज्यूहरू तथा पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूमा हार्दिक स्वागत एवं नमस्कार। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल सौराहा चितवनको आयोजनामा प्राकृतिक सौन्दर्यता चितवन सौराहाको विशेषता भन्ने मूल नारालाई आत्मसात गर्दै
फूड म्युजिक कल्चर को अवधारणाले 17 संस्करण सम्मको सौराहा फूड फेस्टिवल सभ्य र भव्य तरिकाले सुसम्पन्न भएको यहाँहरु सबैमा सर्वविविधै छ। रेस्टुरेन्ट बार एसोसिएसन नेपाल सौराहा चितवनद्वारा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ 18 पटक सौराहा फूड फेस्टिवल 2080 को आयोजना यही माघ 28 गतेदेखि फागुन 3 गतेसम्म गर्न गइरहेको आजको यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। सौराहा फूड फेस्टिवल को आफ्नै गौरवमय इतिहास छ। हामीले हरेक वर्ष प्रणय दिवस को अवसर पारेर फूड फेस्टिवल आयोजना गर्दै आइराखेका छौँ। सौराहा सहित चितवन को पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिदै आएको फूड फेस्टिवलले जिल्लाको समग्र पर्यटन विकासमा योगदान दिदै आएको छ। फेस्टिवलमा सञ्चालन हुने पर्यटकीय पर्यटन प्रवर्धनात्मक गतिविधिले कालान्तरसम्म पर्यटन भित्र्याउन टेवा पुग्ने विश्वास समेत लिएका छौँ। विगतदेखि नै विभिन्न खालका विषम परिस्थितिमा पनि हामीले यस कार्यक्रमलाई निरन्तरता दिँदै आइराखेका छौँ। देशमा भएको सशस्त्र द्वन्द, बन्द हडताल, भूकम्प महामारी र अघोषित नाकाबन्दी जस्ता असहज परिस्थितिहरूमा यस क्षेत्रमा रहेका पर्यटन व्यवसायमा आबद्ध सङ्घ संस्थाहरू तथा स्थानीय जनसमुदायको साथ र सहयोगले गर्दा 17 वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको सौराहा फूड फेस्टिवलको 17 संस्करण पार गरी 18 संस्करणको तयारी गरिराखेका छौँ। कोरोना महामारीपछि सौराहासहित चितवनको पर्यटन पुरानै अवस्थामा फर्किने क्रममा रहेको छ। आर्थिक वर्ष 2079-80 करिब 3,00,000 पर्यटकले चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गरेको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा करिब 1,50,000 पर्यटकले निकुञ्ज अवलोकन गरिसकेको तथ्याङ्क प्राप्त भएको छ। सौराहाको पर्यटनलाई पुरानै अवस्थामा फर्काउने गरी हामीले फेस्टिभलका गतिविधिलाई पनि अगाडि बढाइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। वास्तवमा यस फूड फेस्टिभलको मुख्य उद्देश्य सुस्ताएको पर्यटन व्यवसायलाई गतिशीलता प्रदान गर्ने र यसले सम्पूर्ण पर्यटन व्यवसायहरूमा नयाँ उमङ्ग र उत्साह थप्नुका साथै स्थानीय जनमानसमा हालको आर्थिक मन्दीले थकित तथा त्रसित बनाएको मानसिकतामा पुनर्ताजिकीकरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। कार्यक्रमका उद्देश्यहरू समग्र सौराहाको पर्यटनको विकास गर्ने, 5 दिनसम्म सञ्चालन हुने 18 सौराहा फूड फेस्टिभललाई भव्य सभ्य र स्तरीय रूपमा मनाउँदै यस क्षेत्रका विभिन्न जात जातिका परम्परागत तथा स्थानीय स्वदेशी विदेशी खानाको प्रवर्धन गर्ने, स्थानीय कला संस्कृति वेशभूषाको जगेना गर्दै पर्यटकीय गन्तव्यको रूपमा सौराहालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने, उज्यालो सौराहालाई निरन्तरता दिने प्रवेश टिकटबाट भएको आम्दानीले समग्र सौराहाको पर्यटन मार्ग सौन्दर्यीकरण गर्ने उद्देश्यहरू रहेका छन् भने कार्यक्रमका आकर्षणहरूमा बहुल जात जातिको झाँकीको प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय कलाकार तथा देक्सिस ब्यान्डको साङ्गीतिक प्रस्तुति, स्थानीय जनजातिका खाना प्रदर्शनी तथा प्रतियोगिताहरू, वेटर वेटरेस बीच प्रतियोगिता, प्रणय दिवस विशेष कार्यक्रम, तान्डोरी प्रतियोगिता, रेवान कप भलिबल प्रतियोगिता, अन्तर्विद्यालय नृत्य प्रतियोगिता र सिन्धुलीको लोभलाग्दै कर्के मगर बाजाको प्रस्तुति पनि हाम्रो कार्यक्रमको आकर्षणहरूमा रहेको छ। यसै गरी कार्यक्रमको अनुमानित आय व्ययमा कार्यक्रम सम्पन्न गर्नको लागि हामीले करिब 60,00,000 रुपियाँको अनुमानित खर्च रहने अनुमान गरेका छौँ। यसै गरी अनुमानित कारोबारहरूमा सौराहा क्षेत्रभित्र कार्यक्रम अवधिभर अनुमानित 3 करोडसम्मको कारोबार हुने अनुमान गरिएको छ र कार्यक्रममा दैनिक 5,000 पर्यटकले अवलोकन गर्ने अनुमान गरिएको छ। आयोजक रेस्टुरेन्ट बार एसोसिएसन नेपाल सौराहा चितवन, मुख्य सह आयोजक रेवान महिला समूह, क्षेत्रीय होटल सङ्घ नेपाल चितवन, सह आयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड, प्रवर्धक नेपाल पर्यटन बोर्ड भिरगुटी मण्डप काठमाडौँ, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय बागमती प्रदेश, संरक्षक रत्नगर नगरपालिकाको कार्यालय रत्नगर, सहयोगी संस्थाहरूमा रत्नगर नगरपालिकाको वडा कार्यालय 5, 6, 7, 8 र 9,
यसैगरी राष्ट्रिय प्रकृति संरक्षण कोष, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, बागमारा सामुदायिक मध्यवर्ती सामुदायिक वन, त्यसैगरी चित्रसेन जनकौली र कुमरोज मध्यवर्ती सामुदायिक वन, यसैगरी टिकौली मध्यवर्ती सामुदायिक वन, साना पर्यटन व्यवसायी संस्था, थारू कल्याणकारी सभा चितवन र सपना भिलेज सोसल इम्प्याक्ट हाम्रो सहयोगी संस्थाहरूमा रहनु भएको छ भने कार्यक्रमको मुख्य प्रायोजक गोर्खा ब्रुअरी प्राइभेट लिमिटेड रहेको छ र कार्यक्रमको स्थान रत्ननगर नगरपालिका वडा नम्बर 7 सौराहा पर्यटक बस पार्क जाने बाटोको उत्तरतर्फ। आदरणीय पत्रकार मित्रहरू, रेवान सौराहाले आयोजना गर्ने सौराहा फुड फेस्टिभललाई भव्यताका साथ सफल पार्न यहाँहरूको सम्पूर्ण सञ्चार माध्यमहरूले हामीलाई विगत वर्षहरूदेखि नै सहयोग गर्दै आइरहनु भएको हामी सम्पूर्ण व्यवसायहरूमा आइरहनु भएकोमा हामी सम्पूर्ण व्यवसायहरू गर्वान्वित छौँ र 18 संस्करणसम्म आइपुग्नुको कारण तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूले यो कार्यक्रमलाई हाम्रो पनि हो भन्ने अपनत्व लिनुभएको र सदैव सहयोग गर्दै आउनुभएको छ। तसर्थ यस वर्ष पनि यहाँहरूको पूर्ण सहयोग र सक्रिय सहभागिता रहनेछ भन्ने कुरामा पूर्ण आशा र विश्वास लिएका छौँ र साथै आगामी दिनहरूमा पनि यहाँहरूको अमूल्य सुझाव र सहयोगको अपेक्षा सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। सूर्यबहादुर रिमाल, कार्यक्रम संयोजक, 18 सौरा फुड फेस्टिभल 2080। धन्यवाद। धन्यवाद कार्यक्रम संयोजक सूर्यबहादुर रिमालज्यू। अब ढिला नगरिकन गमलामा पानी हालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि यस सभाका सभाध्यक्ष ज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू सरिक भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। आजको यस पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूमा विशेष धन्यवाद दिँदै अब हजुरहरूलाई केही जिज्ञासा छ भने फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। पहिलेकै ठाउँमा नै ठिक हुन्थ्यो होला, ब्रान्ड स्थापित भइसकेको होइन, अहिले आएर फेरि यो भित्र गर्दाखेरि हामीलाई त आउन गाह्रो भएको सोध्दै खोज्दै अरू चाहिँ दर्शकहरूलाई आउनलाई गाह्रो हुन्छ, किन ठाउँ चेन्ज गर्नुपर्ने कारण के हो र अनि हरेक वर्ष 18 आइसक्नुभयो तर नयाँ प्रोडक्ट नयाँ भिजनका साथ चाहिँ फुड फेस्टिभल गरेको देखिँदैन। उही सांस्कृतिक कार्यक्रम स्टलहरू भयो, खानाको परिकारहरू मात्रै हुन्छ, नयाँ आकर्षण गर्ने खालको त्यस्तो विशेष के छ त अथवा त्यस्तो केही ल्याउँदै हुनुहुन्छ कि त्यो बारेमा पनि भनिदिनु। अनि पहिलो दिन चाहिँ अब प्रमुख अतिथिहरू को कोलाई बोलाउनु भएको छ होइन, अतिथिहरू को को आउँदै हुनुहुन्छ त्यसबारे पनि स्पष्ट पारिदिनु होला। र अनि अब जस्तो पोखराले चाहिँ हरेक वर्ष नयाँ कार्यक्रम नयाँ नयाँ प्रोडक्ट गरेर आकर्षण गरिरहेको बखतमा होइन, अनि प्रत्येक वर्ष तिनीहरूको चाहिँ विस्तार पनि भएको छ, स्टलहरू पनि बढी देखिया छ, दर्शकहरू पनि धेरै आएको, टुरिस्टहरू पनि धेरै आएको छ, तर हामी चाहिँ अठारसम्म आइसक्यौँ, त्यही पनि त्यस्तो खासै तात्विक त्यस्तो अन्तर अथवा त्यस्तो चाहिँ फरक चाहिँ आउने खालको अथवा त्यस्तो आकर्षण गर्ने खालको देखिँदैन। किन यसलाई चेन्ज गराउनु त गर्छ, त्यस्तो योजना किन नबनाउनु भएको, खालि यो कस्तो भने व्यावसायिक भन्दा पनि व्यापारिक हिसाबले गयो कि भन्ने मेरो बुझाइ छ, यसबारे प्रश्न पारिदिनु होला। धन्यवाद। शुल्क भनिएको छ, यो टिकटिङ सिस्टम हो कि होइन, अनि यो सडकमा चाहिँ खाना राखेर फुड फेस्टिभल गर्दै आइएको थियो, त्यो छ कि छैन, त्यसरी अब गर्ने हो कि होइन, त्यो पनि अलिकति क्लियर भएको छ। यो सिन्धुलीको लोभलाई त कर्णे मगर बाजा भन्नुभएको छ नि, यो पनि के हो?
मगर बाजा सौन्दर्यकरण भनेर एउटा शब्द राख्नु भएको छ हैन बिजालो सौडा अनि यो ठाउँ त तपाईहरुले पटक पटक चेन्ज गर्नुहुन्छ है एउटा स्थापित ब्रान्ड भएको छ हैन चितवनको ब्रान्ड हामी भन्नुहुन्छ ठाउँ पटक पटक चेन्ज गर्नुपर्ने कारण हो सौडामा यत्रो चाहिँ रिवानले काम गरे भने सौन्दर्यकरण बिजालो सौडा बनाएपछि तपाईहरुले एउटा फिक्स ठाउँ राख्न नसक्नु चाहिँ कारण थियो किन यो यस्तो परिस्थिति आयो अनि हामी सौन्दर्यकरण गर्छौँ भन्नुभएको छ अघि भर्खरै हामी चाहिँ गैडाले हामी चाहिँ फोटो खिच्दा पत्रकारहरू सबैजना आएर गोडी खाइरहेको छ यस्तै प्रकृतिले फ्लेक्स बनाउनु भएको छ कि मैले अघि हेरेँ कार्यालयमा गएर 20 संस्करणमा तपाईँहरूले चाहिँ गरेको चाहिँ फोटै राम्रो चाहिँ लेखेर होइन एउटा बाटोमा मैत्री हिसाबले काम गर्नुभएको छ जीवन सौराह बाटोमा मैत्रीतर्फ किन लगाएको छ सौन्दर्यकरण गरेर नारा भजाउने अनि त्यसपछि लिएर गएर चाहिँ छैन पछि चाहिँ कोही आफ्नै भयो होइन मलाई कतिपय स्वास्थ्य वातावरणसँग सम्बन्धित काम गर्ने मान्छे पनि हुनुहुन्छ होइन त्यो कुरा भयो अनि अर्को तपाईँहरूले चाहिँ यहाँ यो यत्रो फेस्टिभल गरिरहँदाखेरि चाहिँ जहिले पनि सौराहरू आम पब्लिकले कम्प्लेन गर्ने धेरै व्यवसायहरूले तपाईँलाई आएर गुनासो गर्ने एकपल्ट हाम्रो कमल सरले एउटा बिलसहितै पनि तपाईँहरूले चाहिँ पेस गर्नुभयो कि तर सौरा आएर गएपछि महँगो छ सौरा महँगो छ सौरा जानै हुन्न भन्ने खालको चाहिँ त्यो म्यासेज गएको छ कि त्यो तर्फ चाहिँ मैले कहिले पनि कोही पनि व्यवसायहरूले मैले देखाएको छैन अनि सौरा आयो पार्किङ गरेर ठाउँै छैन आयो शौचालय नै छैन मान्छेहरूलाई चाहिँ के समस्या कसै होटेलमा गयो त मेरो होटेलमा आएको कुनै गरे आएर भनेर किन त्यसरी चाहिँ आउने पर्यटकलाई चाहिँ जान तिम्रो तपाईँहरू चाहिँ आएर चाहिँ उही कार्यक्रम गर्दा मात्रै यो गर्ने यहाँ चाहिँ कुनै हुनुहुन्छ पार्किङ बनाउनु भएको छ जस्तो लाग्छ अस्तिको अहिले यहाँ वडा सिजुहरू पनि यहीँ हुन्छ होइन बिचमा चाहिँ मन लाग्दा उहाँहरूलाई चाहिँ यो भनेर गर्नुहुन्छ छैन के हो यस्ता यस्ता कुराहरू चाहिँ किन आउँछ यो चाहिँ यो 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 विषयमा चाहिँ हो नि सुझाव यहाँ चाहिँ संरक्षणसँग सम्बन्धित धेरै व्यक्तित्वहरू हुनुहुन्छ यो चिजमा यस्तो फ्लेक्स प्लास्टिक जन्ने चिजहरू कुरा चाहिँ रोकथाम गर्नु पऱ्यो भने तपाईँहरू चाहिँ तपाईँहरूको मैले 2020 गर्दाखेरि चाहिँ पुरै तपाईँहरूले चाहिँ कागजमा लेखेर राम्रो तरिकाले गर्नुभएको थियो तस्विरहरू पनि मैले त्यो चिजलाई लागु गर्न कि तपाईँहरूलाई चाहिँ गाह्रो भए हो अथवा होइन हामी बाटोमा मैले मान्दैनौँ रुखमा चाहिँ भन्छौँ त्यसरी लेखेर गर्दैनौँ भन्ने कुरा त्यसलाई चाहिँ अलिक राम्रो छ यस्तो कुरा सौराहलाई राष्ट्रियको त अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने भन्नुभएको छ जुन पहिचान भइसकेको हो कि जस्तो लाग्छ होइन तपाईँहरूको फुड फेस्टिभलले पहिचान हुनु पनि देखिन्छ र अघिल्लो वर्ष र पनि तपाईँहरूले यो फुड फेस्टिभल लाउँदै आउनुभएको थियो त्यसले पर्यटन परिवर्तनमा कतिको टेवा पुगेको थियो त्यो जबकि फ्रीमा त्यो टिकट काट्ने सिस्टम पनि थिएन अब त्यो टिकट काट्ने भन्नुभएको छ टिकट नकाट्दा पनि त्यो अवस्था थियो भने अब टिकट काट्ने अवस्था कस्तो हुने र नि यो कलाकारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कता कता देखे जस्तो लाग्थ्यो कलाकारहरू को को आउने हो धन्यवाद हजुरको क्वेसन एकदमै इम्पोर्टेन्ट छ र एकदम गचिलो नि छ यो क्वेसनमा तर मैले अब हामी रेभेन सौराले अहिले 18 सौरा फुड फेस्टिभल गर्दै गर्दाखेरि किन त यो ठाउँ फिक्स छैन किन यस्तो कुनातिर कहिले कता मुसाले बिरालोको बच्चा सारे जस्तो साइड गर्नु परेको छ त भन्ने कुरो एउटा कुरो त क्लियर के छ भने पहिला सुरु हामीसँग आफ्नो अन प्रोपर्टी छैन हाम्रो अन ल्यान्ड छैन रेभेनले किन्न सकेको छैन रेन्ट गर्न पनि अहिलेसम्म त हामीले ठाउँ पाएको छैनौँ क्लियर छ अनि सेकेन्डमा किन यो ठाउँमा त भन्ने कुरामा चाहिँ कतिपय साथीहरू यहाँ भनिसक्नु भएको छ वातावरण सम्बन्धी पनि काम गर्ने साथीहरू हुनुहुन्छ त्यसैलाई टेकेर हामीले यो काम गरिरहेछौँ कि किनभने सौरामा अहिलेसम्म तपाईँहरूको जसले पनि सुनिन्छ पत्रकार साथीहरूले बुझे फिल गरिरहनु भएको छ बुझ्नु भएको छ सौरामा चाहिँ क्राउड टुरिज्म बढ्यो राति म्युजिक बज्यो गेस्ट विदेशी पर्यटनहरू त विदेशीहरू आउने भनेको त वाइल्ड लाइफको लागि आउने हो नेसनल पार्कको लागि आउने हो जनावर हेर्न आउने हो यहीँ गएर सुतिरहेको छ होइन देखिहालेको छ यो ठाउँ त यो हो नि त सौरा किन यो म्युजिक रातभरि बजाउने किन यो साउन्ड प्रुफ हुन सकेन सौरा भन्ने कुराको त एकदम ठुलो चासोको विषय भइरहेको भएर हामीले के सोचेको छ हाम्रो एउटा सानो एउटा सोच मात्रै हो अहिले हामीले यो होला भन्ने आशा छ हामीलाई सौरा एउटा यो बुटिक सौरा भएर बस्छ भोलिको दिनमा इमेजिन गरौँ तपाईँहरूले सोच्नु कि अबको 10 वर्ष इमेजिन गरौँ सौरामा भोलि बाटो बन्द गरेर खाना बाहिर निकालेर आफ्नो खाना बेच्ने यो सोचौँ न विदेश युरोपतिरको सोच गरौँ न हामीले अब
खाली नेपालमा सानो सोचमा होइन लार्ज स्केलमा सोच्छ भन्ने चाहन्छु म. त्यसले गर्दा खालि सौरालाई भोलि हामी बुटिक सौरा बनाउनुपर्छ. त्यसपछि जो मान्छेलाई म्युजिक चाहिएको छ, जो मान्छेलाई लाइफ नाइट लाइफ चाहिएको छ, ती मान्छेहरूलाई यतातिर टर्निङ गर्न सकिन्छ कि भन्ने रेबनको मेन उद्देश्य एउटा यो. किनभने सौरामा अब परिवर्तन हामीले गर्ने हो, बाहिरी मान्छेलाई आएर परिवर्तन सौरा हुँदैन. त्यसले गर्दा हामी रेबन साथी होइन, हामी सङ्घ संस्था हामी मिलेर यो गर्नुपर्छ कि भनेर सोचेर अहिले हामीले यो प्लान गरेको छ. यसरी म क्लियर गर्न चाहेँ यो हाम्रो यो रेबनले चुज गरेको छैन. हाम्रो एउटा सोच कि सौरामा म्युजिक पनि त्यहीँ भयो र होटेलहरू सबै त्यहीँ छन् अनि रेस्टुरेन्ट त्यहीँ छ, नाइट लाइफ त्यहीँ छ. अलमोस्ट म्युजिक बजे बेला 12-1 बजीसम्म म्युजिक बजेकै छ. कति कम्प्लेन आइरहेको छ सुत्न पाएनौँ भनेर. ती खालको इन्भाइरोमेन्टलाई कसरी चिर्ने त भन्दाखेरि अब यसलाई यो बाटो जुन सुनसान छ यसलाई चाहिँ अब मुभ गराउने हो कि भन्ने सोच हाम्रो र भरि यो चेन्ज आउँछ कि भन्ने एउटा आशाको बिन्दु हो हाम्रो लागि. यो हजुरहरूको जिज्ञासा अध्यक्षज्यूले पनि थोरै राखिसक्नु भएको छ. यो अब कलाकारहरूको बारेमा पनि थोरै आएको थियो. हामीले यो कलाकारहरू चाहिँ यसपालि यो हाम्रो स्पेसल्ली हामीले यो फुड फेस्टिभलहरू चाहिँ हाम्रो एउटा क्यालेन्डरै छ होइन. हामी 28 फागुनको 3 गतेसम्म प्रत्येक वर्ष जसो 18 आइसक्दाखेरि त्यो एउटा फिक्स क्यालेन्डरमा हामी गर्छौँ. र त्यो हामीले चाहिँ त्यो क्यालेन्डरमा गर्नुको कारण चाहिँ के हो भने त्यो एउटा भ्यालेन्टाइन डे पर्छ त्यो बिचमा. त्यो भ्यालेन्टाइन डेलाई चाहिँ हामीले तपाईँको त्यो ग्र्याब गरेर एउटा स्पेसली हामी यो पर्यटकीय क्षेत्रमा पनि छौँ र यो भ्यालेन्टाइन डे भनेपछि स्पेसली विदेशीहरूलाई अलिकति त्यो चासोको विषय र अहिले स्वदेशमा पनि नेपालमै पनि यसको अलिकति प्रभाव परिसकेको अवस्था छ र त्यो दिनलाई हामीले अलिकति तपाईँको चाहिँ समाउनु पर्ने चाहिँ छ. र त्यसमा चाहिँ हामीले त्यो दिनलाई स्पेसली हामी 14 फेब्रुअरीलाई चाहिँ हामीले यसपालि अलिकति फरक चाहिँ अलिक युवा चामलाई अलिक क्याच गरौँ भनेर द एक्सिस ब्यान्डलाई चाहिँ हामीले लाइभ पर्फर्मेन्सलाई त्यो दिनलाई एक्सिस ब्यान्ड गरेका छौँ भने हामीले लोकतिर हामी खेम सेन्चुरी, शान्तिश्री परियार होइन, सबजना भण्डारी, त्यसपछि हामी रमेश भट्टराई, प्रीति आले, जानकी, तार्की मगर, पशुपति शर्मा, मिलन नेवार, मेलाना राई, सम्झना लामी छाने, यसै गरी हामी हाँसे व्यङ्ग्यतर्फ पुर्खेबा, यस्तै यस्तै स्थानीय, त्यसपछि कला चाहिँ तपाईँको कला मन्दिरहरूको प्रस्तुति सकेसम्म हामी मेला महोत्सव किनभने स्पेसल धेरै चितवनमा अस्ति भर्खर रत्नर महोत्सव भयो, खिचरा महोत्सव भयो होइन, त्यो भावनाले यो कलाकारहरू धेरै चाहिँ नदेउरेस भनेर अलिकति फरक प्याटर्नलाई पनि हामीले छिराउन प्रयास गरेका छौँ. त्यसपछि हामीले हाम्रो यो कार्यक्रमको उद्घाटन को चाहिँ अहिलेसम्म सेड्युल चाहिँ हामीले प्रदेश प्रमुख भन्दा नि बागमती प्रदेशको पर्यटन मन्त्रीबाट यसलाई चाहिँ उत्सव उद्घाटन गराउने हाम्रो अहिले चाहिँ तयारी रहेको छ. हस्, थ्याङ्क यू भेरी मच. म थोरै राख्न चाहेँ अरू यो टिकटको कुरा आएको थियो, टिकटको कुरा अलिक क्लियर पार्नुपर्छ हजुरको अगाडि. हामीले हो हजुरले भनेको ठिक हो, 3 वर्षसम्म हामीले बाटोमा स्ट्रिट फेस्टिभल गरेका थियौँ, बाटोमा गऱ्यौँ र कोभिडले गर्दाखेरि साह्रै गाह्रो भएर गरेको थियौँ. अब अहिले हामीलाई अलिकति अब वातावरण चेन्ज भएको छ, कोभिडको समस्या छैन भनेर अहिले हामीले फेरि कम्पाउन्ड घेरा गर्दैछौँ. जुन कम्पाउन्ड घेरा गर्दाखेरि हामीले खानाको क्वालिटीहरू चेक गर्न पाउँछौँ होइन, खाना कस्तो छ के छ भनेर हेर्न पाउँछौँ र हामीले उहाँलाई राय सल्लाह दिन्छौँ र खानाको जसले बेस्ट क्वालिटी गर्छ, बेस्ट हाइजिन छ, उसलाई हामीले इभन पुरस्कार पनि राखेका छौँ. त्यो खालको हाम्रो एउटा चाहिँ त्यो छ भनेदेखि टिकटको कुरामा चाहिँ हामीले किन टिकट चार्ज गर्ने त भन्ने कुरा आयो. टिकट यो हामीले रेबन साथीले रेबन संस्थाले लिने पैसा होइन. मैले तपाईँलाई अहिले प्रश्न पार्नुपर्छ, सौरामा मैले यो 3 वर्ष म आफैले पर्सनली भन्नुपर्दाखेरि 3 वर्ष अगाडिदेखि नै देखेको एउटा सपना थियो. त्यो सपना के भने इमेजिन गरौँ तपाईँ हामीले एउटा सानो एउटा फलामको पातामा अब यो वातावरण सम्बन्धी कुरा आयो, फलामको पातामा तपाईँले गैँडाको मूर्ति त्यहीँ काट्नुहोस्, सेप निकाल्नुहोस्, चराको निकाल्नुहोस्, गोईको निकाल्नुहोस्, कुन कुन जनावर पाइन्छ नेसनल पार्कमा त्यसको एउटा पिक्चर कोर्नुहोस्, फलामले काट्नुहोस् र त्यसपछि त्यसमा तपाईँले वातावरण सम्बन्धी एउटा सानो कोटेसन लेखिदिनुहोस् त्यसमा अनि ठाउँ ठाउँ त्यो साइन राखिदिनुहोस्. इमेजिन गर्नु त मान्छे ओर्लेर फोटो खिचेर हिँड्छ. त्यो खालको सोचको लागि त पैसा चाहिन्छ अनि मैले कस्टिङ हामीले निकालेको थियौँ, कस्टिङ हाम्रो 25-30 लाख लाग्दो रहेछ. त्यसको लागि हामीसँग फोन त छैन, नेपाल आफैमा समस्या अहिले चलिरहेको छ भने अब सौरा बनाउने कसले त हामीले नै हो भने अब होइन, 2 पैसा भने यहाँबाट जोगाउँ, यो जोगेको पैसाले केही न केही परिवर्तन ल्याउनुपर्छ सौरा भनेर हामीले अहिले चाहिँ धेरै लगाएको पनि छैनौँ. एक प्रत्येक दिन 20 रुपियाँ लगाएको छौँ टिकटको र एक दिन भ्यालेन्टाइन डेको दिनमा 250 रुपियाँ लगाएको छौँ र यो पैसा 100% नै जुन अहिले मैले भने त्यसमा खर्च हुने पैसा हो. यसरी म क्लियर पार्न चाहन्छु. र अब यो अलिकति यो झाँकी सम्बन्धीको कुरामा थोरै झाँकी संयोजक हुनुहुन्छ सुभाष, उहाँले क्लियर पार्नुहुन्छ, धन्यवाद. प्लास्टिक
होइन हामी प्लास्टिकको लागि रोक्नको लागि त हामी पहल गर्दै नै छौँ. पहिला जे गरेको थियौँ पहिला हामीले पनि सुरुमा भनेका थियौँ प्लास्टिकभित्र ल्याउने होइन, प्लास्टिक हामीले 100% नै जिरो गर्न सक्दैनौँ, तर त्यसलाई हामीले सकेको चाहिँ ट्राई गरेर मिनिमाइज गराउने हो. त्यो चाहिँ हाम्रो पहल जारी नै छ. अब यो फ्रेक्स प्रिन्ट भन्नु नभइकन अरू उपाय भएछौँ, हामी ट्राई गर्दैछौँ. यदि उपाय कतैबाट लागेन भने हामीले अब वे पोसिबिलिटी भएसम्म उपाय भएसम्म हामी खोज्दै नै छौँ. यदि भएन भने अफकोर्स नेपालमा अहिलेसम्म अरू कुनै प्रविधि आएको छैन, यदि रहेछ भने हामी त्यसलाई पनि पहल गरिरहेको छौँ. धन्यवाद हजुर क्वेसनको लागि. म सिन्धुलीको कर्णे मगर बाजा के हो भनेर एउटा जिज्ञासा आएको थियो. म चाहिँ यो स्पेसली हाम्रो यो कर्णे बाजा जसले यो चाहिँ तपाईँको समन्वय गर्नुभएको थियो उहाँलाई थोरै यो जानकारी गराइदिनु. धन्यवाद. प्रोटोकल स्थापित भइसकेको छ. म आज अत्यन्तै खुसी छु. किन भन्दाखेरि मेरो नाम सुभाष चन्द्र गौतम, म पूर्व अध्यक्ष रेवन 2011 हामीले पत्रकार सम्मेलन गर्दाखेरि हामीले 7-8 साथीहरूको माझ पनि पत्रकार एउटा टेबलमा बसेर गऱ्यौँ. आज यो मानेमा खुसी छु कि हामी यति धेरै हाम्रा साथीहरू पत्रकार मित्रहरू हामी माझ हुनुहुन्छ, हामी एकदम गौरवान्वित छौँ. र हजुरहरूले उन्मुख गरेका कुरामा हामी चाहिँ सहर्ष सदैव हरेक वर्ष हजुरले दिएको निर्देशन मार्ग निर्देशनमा हामी अगाडि बढिरहेका छौँ. तपाईँहरूको उन्मुखताले नै हामी चाहिँ यो स्टेजसम्म आइपुगेका हौँ. र यो मैले अहिले झाँकीको संयोजकको भूमिका निर्वाह गरिराखेको छु. यो गर्दाखेरि हामीले योभन्दा अगाडि नै कन्दराहरूमा लुकेर बसेका, जिल्ला जिल्लामा छोपिएर बसेका विभिन्न जनजातिदेखि लिएर जाति धर्म लिङ्ग विभिन्न प्रकारका चाहिँ झाँकीहरूलाई यहाँ पस्किने कोसिस गरेका छौँ. तैपनि हामीसँग धेरै बाधा अर्जनहरू पनि छन्, तैपनि यहाँ नयाँ नयाँ टेस्टहरू हजुरहरूलाई यहाँ आउने पाहुनाहरूलाई दिने कोसिस गरिरहेका छौँ. त्यसमा हामीले यहाँ अघि नै मकवानपुर, सिन्धुली, काठमाडौँ, गोर्खा, लमजुङ, तनहुँ, कास्की भ्रमण गरेर त्यहाँबाट कस्तो किसिमको ल्याउन सकिन्छ भनेर हामीले अब त्यहाँको स्थानीय स्तरका यस्ता कुराहरूलाई हेऱ्यौँ. हामीले सबभन्दा राम्रो एकदमै व्यवस्थित तरिकाको र हामीलाई चाहिँ इन्टरटेन्मेन्ट दिने न्यो कर्णे बाजा भनेर हामीले सिन्धुलीमा पायौँ. उहाँसँग सम्पर्क गरेर ओपनिङमा हामीले उहाँलाई चाहिँ र्यालीमा पनि पस्किन्छौँ र स्टेजमा पनि उहाँलाई चाहिँ 28 पहिलो दिनमै हामी उहाँलाई बोलाएका छौँ. मलाई लाग्छ हजुरहरूले यो कर्णे बाजा भनेको एक किसिमको मगर, थापा मगरहरूको चाहिँ एकदमै लोपोन्मुख हराएर गएको एक किसिमको बाजा. उनीहरू एउटा महिलाहरूले चाहिँ विशेष किसिमको प्रस्तुति व्यक्त गर्नुहुनेछ. मलाई जहाँसम्म लाग्छ हजुरले यसमा इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ. हाम्रो स्थानीय स्तरको त भइहाल्यो. त्यो बाहेक हामीले चाहिँ यो नेवारीमा पनि हामीले सेलेक्ट गरेर काठमाडौँमा हेऱ्यौँ र यहाँ हामीलाई अलिक कस्ट महँगो पर्ने भएको हुनाले फेरि हामीले यता जगतपुरतिर हिजो मात्रै जगतपुरको भ्रमण गरेर त्यहाँ 60-70 एउटा समूह रहेछ, उहाँहरूको चाहिँ एउटा लाखे कुमारी त्योभन्दा लिएर अन्य सबै एउटा इन्टरटेनमेन्टका विधाहरूमा पनि उहाँहरूको चाहिँ एकदमै राम्रो पोहोर पनि उहाँले केही हामीलाई पस्किनु भएको थियो कार्यक्रम. यसपालि पनि उहाँलाई पनि हामी निम्ता गरेका छौँ भन्दै अरू अन्य विभिन्न जनजाति हामीले चेपाङहरूको पनि यसमा यसपालि चाहिँ चेपाङहरूलाई पनि हामीले सहभागी गराएका छौँ. उहाँलाई पनि अझै बढीभन्दा बढी हामीले चाहिँ सहभागी गराउनेछौँ. अन्य विभिन्न किसिमका हामीले कोसिस गरिरहेका छौँ र अरू पनि छन् तर हामीले म्यानेजमेन्टको हिसाबले कोसिस गरेका छौँ. त्यसको लागि अब यहाँ भएको बाहेक पनि हामी अन्यबाट ल्याएर हजुरहरूले सोधे जस्तो नयाँपन के छ भन्ने कुरा चाहिँ त्यही नयाँपन दिनको लागि हामीले यो ठाउँ बाहेकका हामीले चाहिँ यो झाँकीमा र स्टेजमा यो झाँकीको रूपमा चाहिँ पस्किने कोसिस गर्नेछौँ. हस्त, धन्यवाद. केही जिज्ञासा सकिएहरूसँग केही छ त्यस्तो? नमस्कार, म कालिकाबाट, म अजित अधिकारी. मलाई लागेको एउटा जिज्ञासा, तपाईँहरूले थुप्रै खालका उद्देश्यहरू पनि राखिरहनु भएको छ. आज यो 18 हामी संस्करण छ कार्यक्रम सकिने साथ हामी यसरी नै पत्रकार सम्मेलन गरेर आइबिएस सार्वजनिक गर्नुहुन्छ कि गर्नुहुन्न? यति नै मेरो अन्तिम जिज्ञासा. हस्, धन्यवाद. धन्यवाद यहाँको जिज्ञासाको लागि. प्लास्टिकको बारेमा हाम्रो अध्यक्षज्यूले मोटामोटी भनिसक्नु भएको छ. हामीले यसलाई जिरोमा लान सक्दैनौँ, तर यसलाई मिनिमाइज गर्ने हो, हामी मिनिमाइज गर्ने प्रयासमा छौँ. उहाँले भन्दाखेरि अघि ब्यानरको कुराहरू जुन रायन भाइले उठाउनु भएको थियो, अब लेख्नको लागि टाइम लाग्ने अवस्थामा चाहिँ हामीले सकेसम्म त्यसलाई चाहिँ कपडामै लेखाएर गराउँछौँ भने केही
फुटफुटमा गर्नुपर्यो भने ब्यानर प्रयोग गर्नै पर्ने अवस्थामा मात्रै गर्छौँ भन्न खोज्नुभएको हो उहाँले, मैले बुझेको छु। र अहिले दुईवटा कुराहरू, एउटा अर्को पनि कुरा अघि उठेको थियो, यो सौरा महँगो भन्ने कुराहरू जुन उठेको थियो, यहाँनिर मैले पत्रकार मित्रहरूलाई यसभन्दा अगाडि पनि अनुरोध गरेको थिएँ, सौरालाई हामीले कुनै पनि मेनु नराखिकन त्यसरी कसैलाई पनि अभद्र तालबाट चाहिँ हामीले पैसा लिएका छैनौँ। हाम्रो सर्भिस अनुसार, हाम्रो क्वालिटी अनुसार, हाम्रो साथीहरूले दिने चाहिँ क्वान्टिटी अनुसार उहाँहरूले चाहिँ मेनु सो अप गरेर लिने हो। सौरामा सस्तोमा पनि ठाउँहरू छन् जुन ठाउँमा यहाँहरूले गएर चेक गर्न सक्नुहुन्छ, नोमिनल रेटमा टाढीको बजारमा पाउने, नारायणघाटको बजारमा पाउने रेटमा पनि खानाहरू खान पाइन्छ, ती ठाउँहरू पनि छन्। त्यसैले आफ्नो क्वान्टिटी क्वालिटी अनुसार केही रकमहरू, र जस्तो एउटा कुरो यहाँहरूले पप साइडमा महँगो भन्नुहुन्छ, पप साइडमा चाहिँ बाढी आउँदाखेरि त्यहाँको संरचना सबै बगाएर लगिदिन्छ, वार्षिक रूपमा त्यहाँको खर्चको इस्टिमेट हेर्नुहोस्, त्यो खर्चको हिसाबले पनि उहाँहरूले हाम्रो भन्दा, इभन मेरो टिफिन हाउस छ, मेरो भन्दा केही महँगो त्यहाँ हुन्छ, किनभने त्यहाँको कस्ट नै महँगो छ, उहाँहरूले मेन्टेनेन्स गर्नै उहाँहरूलाई धेरै लाग्छ। त्यस्तै हिसाबले पनि यहाँहरूले बुझिदिनु पऱ्यो, सौरालाई महँगो छ भन्ने नाराबाट चाहिँ यहाँहरूबाट मेरो एकदम विनम्र अनुरोध छ, महँगो छैन सौरा। म काठमाडौँको पोखराको उदाहरण दिन सक्छु, यहाँ मात्रै हेर, नारायणघाटमा गएर हेरौँ, हाम्रोभन्दा महँगो मेनु नारायणघाटमा छ, तर त्यसलाई चाहिँ यहाँहरूबाट कुरो आएको जस्तो लाग्दैन। तर सौरामा चाहिँ महँगो भनेर जुन भनिरहनु भएको छ त्यसलाई प्लिज, सौरा महँगो छैन, अवस्था अनुसार त्यहाँको चाहिँ लगानी अनुसार लिनुभएको छ, मेनु देखाएर लिनुभएको छ बिना मेनु। र अर्को फेस्टिभलमा महँगोको कुराहरू हामीले यतिसम्म गर्छौँ, पेय पदार्थको रेट लिस्टहरू हामीले, खानाको चाहिँ मेनुहरू अनिवार्य हुनुपर्छ, त्यो पनि नोमिनल रेटमा हुनुपर्छ, त्यो समितिले तय गर्छ, कसैलाई पनि हामीले चाहिँ बिना मेनु आफ्नो मनमान्य रूपमा चाहिँ पैसा लिन दिने छैनौँ। त्यो कुरो यहाँहरूको माझ मैले प्रतिबद्धता गर्न चाहन्छु। हामीले पेय पदार्थ हामीले नै तयार गरेको मेनु हुन्छ, जसमा चाहिँ 30-35 बढीमा पर्सेन्ट मुनाफा राखिएको हुन्छ भनेदेखि, खानामा पनि हामीले कसैले नचाहिँदो रेट लिएर अथवा मेनु नै नराखिकन चाहिँ कसैलाई चाहिँ त्यहाँनिर चाहिँ बढी पैसा लिएको थाहा पायो भने हामी कारवाही गरेर आगामी वर्षबाट त्यस्ता यस्तो स्टलहरूलाई चाहिँ हाम्रो कार्यक्रममा ल्याउँदैनौँ। यो कुराहरू पनि मैले भन्न चाहेँ। र अर्को एउटा कुरो आएको थियो, जवाफ अध्यक्षज्यूले दिनुभयो तर पुरा भएन भनेर मैले यसलाई जोड्न चाहेँ। त्यो के जोड्दैछ भन्ने कुरो केही साथीहरूलाई थाहा पनि भइसक्यो होला, कार्यक्रमको भेनु सर्दैछ, सरेको सरै गर्छ भनेर जुन भन्नुभएको छ, प्रश्न भन्नुभयो, हामीसित हाम्रो पुँजीको कारणले हाम्रो वन ल्यान्ड थिएन त्यही भएर सरेको सरै छ भन्नुभयो। तर राज्यको चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्ने हो भने भेनु सार्नु पर्दैन, यो हाम्रो 5, 6, 7, 8 भएका सबै सार्वजनिक जग्गाहरू चाहिँ संरक्षण गरेर राख्ने हो भने भेनु सधैँ एकै ठाउँमा, अघि नै यहाँहरूले भने जस्तै ग्रान्ड भइसकेको 10, 11, 12, 13 हुँदै चाहिँ राम्रो चलेको ठाउँहरू छोडेर हिँड्नुपर्ने, भएका सार्वजनिक जग्गा पनि कोही क्लबले कब्जा गरेको अवस्था, नेपाल सरकारको जग्गा हो तर क्लबको कब्जामा छ, त्यसलाई चाहिँ हामीले क्लबलाई गुलामी गर्नुपर्ने अवस्था, हामीले चाहिँ त्यो सार्वजनिक जग्गा हाम्रो पनि हो भन्ने अपनत्व लिन पाउने अवस्था स्थानीय सरकारले गर्नुपर्छ। सार्वजनिक जग्गा संरक्षण भयो भने यस्ता खाले कार्यक्रमहरू सधैँ एक ठाउँमा चाहिँ गर्न पाइन्छ, गर्न सकिन्छ भन्न चाहन्छु। हस् धन्यवाद। थोरै आसन ग्रहण जोड्न चाहे, बोर्ड एजुकेसन सोसाइटीका अध्यक्ष श्री टिका गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 6 का कार्य समिति सदस्य तथा रेवान सदस्य श्री गोपीकृष्ण बिडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई ढिलो नगरिकन शुभकामना मन्तव्यतर्फ जोड्न चाहे, सौरामा विद्यमान व्यवसाय तथा सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट 18 सौरा फुड फेस्टिभल 2080 का कार्यक्रमका मुख्य सहायोजक संस्था क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष श्री गङ्गा गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। धन्यवाद। रेवन सौराका महासचिव र कार्यक्रम सञ्चालकज्यू, 18 सौरा फुड फेस्टिभल का र रेवन सौराका अध्यक्ष ध्रुवगिरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 7 का वार्ड अध्यक्ष सजना महतोज्यू, वार्ड नम्बर 5, 6, 7 का वार्ड अध्यक्षज्यू, 8 का वार्ड अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, रेवन सौराका सम्पूर्ण 5 प्रेसिडेन्टहरू र सम्पूर्ण कार्य समितिका साथीहरू, सम्पूर्ण कुरा त आइसकेको छ। हामी पनि क्षेत्रीय होटल सङ्घ आफै सहआयोजक भएको संस्था यो भएको हुँदा यसमा यहाँहरूको पनि केही गुनासो, होटेलहरूले महँगो लियो, यसो गर्यो, यो फेस्टिभलको मौका पारेर यो गर्यो त्यो गर्यो भन्नु छ भने त्यसको नि क्वेसन राख्नु होला।
तर मैले अस्ति हाम्रो कार्यक्रममा पनि भनेको थियो कुनै पनि ठाउँमा कुनै पनि संसारमा कुनै पनि कुनामा यस्ता फेस्टिभल हुँदाखेरि अवश्य पनि रेट महँगै हुन्छ यही नै हो हाम्रो सर्वाइभ हुने हामीले लगानी पनि गरिरहेको छौँ किनभने 2 रुपियाँ लिनु नै पर्छ तपाईँहरूको अगाडि झुट बोलेर हामी डिस्काउन्ट दिन्छौँ हामी यो गर्छौँ भनेर क्षेत्रीय होटल सङ्घले भन्दैन तर लिइरहेको रेटलाई महँगो पनि गर्दैन र हिजो लिएको रेट भोलि पनि लिन्छ त्यसमा डिस्काउन्ट पनि दिने छैन यो पनि यहाँहरूलाई जानकारी गराएँ र यो 18 फुड फेस्टिभलको सफलताको हार्दिक कामना पनि गर्न चाहन्छु हामी पनि त्यहीँ छौँ र अघि हाम्रो राजन भाइले भन्नुभयो हामीसँग प्रशस्त सार्वजनिक सम्पत्तिहरू छन् यसलाई संरक्षण गर्ने तपाईँ हामी सबैको आवश्यकता हो सबै लाग्नुपर्छ र यसलाई संरक्षण पनि गर्नुपर्छ हिजो हामीले मैना चौरमा कार्यक्रम गर्दा पनि हामीलाई त्यहाँको क्लबहरूले अलिकता दुःख दिनुभएको थियो किनभने हामीले स्टल बेच्यौँ कार्यक्रम स्थलमा भन्दा बाहिर टन्न स्टलहरू बसिदिनु भयो कार्यक्रमलाई नै असर पर्यो अनि त्यसपछिबाट अहिले तपाईँहरूले क्वेसन गर्नु भएन एउटा हाम्रो बस पार्कको स्थिति तपाईँहरूलाई थाहा छ जहाँ कि सौराहा तेस्रो पर्यटक गन्तव्यको बस पार्क पनि एकचोटि हेरिदिनुको लागि पत्रकार बन्धुहरूलाई अनुरोध गर्दछु त्यो सार्वजनिक जग्गा होइन त्यो व्यक्तिको जग्गामा बस पार्क छ त्यो कति दिन चल्छ हामी कति दिनसम्म व्यक्तिको जग्गामा प्राइभेट प्रोपर्टीमा लगेर बस पार्क गर्न सक्छौँ यसको लागि सम्पूर्ण सौराहावासी र 5, 6, 7, 8 सम्पूर्णलाई म आग्रह गर्छु कि एउटा बस पार्क अति आवश्यक छ हामी नै हौ हामी सबै भएर एउटा बस पार्कको व्यवस्था पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ होइन भने त्यो सहकारीको जग्गा हो भरे भोलि नै छोड भन्दछ अनि हामी बस लगेर कहाँबाट चलाउने हाम्रो पर्यटक कसरी गर्ने यसको लागि पनि यहाँहरूलाई म आग्रह गरी र 18 फुड फेस्टिभलको लागि हार्दिक कार्यक्रम यसको लागि सक्सेसको हार्दिक बधाई दिँदै बिदा हुन्छु हस्त नमस्ते धन्यवाद सहायक संस्थाका अध्यक्षज्यू अब कार्यक्रमलाई ढिलो नगरिकन शुभकामना मन्तव्य दिनु हुनका लागि रत्ननगर नगरपालिका वडा नम्बर 6 का निवर्तमान अध्यक्ष तथा रेवान सौराका संस्थापक अध्यक्ष श्री बलराम दाहालज्यूलाई हार्दिक वन्दन गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक नवीन भाइ यस 18 फुड फेस्टिभलका संयोजक तथा रेवान सौराका अध्यक्ष ध्रुवगिरीज्यू प्रमुख अतिथि रत्नगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सजना महतोज्यू रत्नगर नगरपालिका वडा नम्बर 5, 6, र 8 का वडा अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू पत्रकार साथीहरू सुरक्षाकर्मी साथीहरू रेवान सौराका सदस्य साथीहरू सबैमा मेरो बिहानीको नमस्कार यहाँहरूले अब यो पत्रकार सम्मेलनमा धेरै भाषण गर्नुभन्दा पनि यहाँहरूको जिज्ञासालाई हामीले चाहिँ उत्तर दिएर सल्युसनतिर जाने कुरा हो त्यही यहाँहरूको धेरै क्वेसन गर्नुभयो साथीहरूले उत्तर पनि दिनुभयो कति हामीले चित्त बुझाउन सक्यौँ कति सकेनौँ यहाँहरूले मनन गर्ने कुरो हो र म एउटा कुरो भन्न चाहन्छु पत्रकार मित्र मेरो राजेन्द्र भाइले चाहिँ के भन्नुभयो भने यो चाहिँ अलिकति वातावरण मैत्री भएन कि प्रेस प्रिन्ट भएन कि भनेर भन्दै गर्दा आफू घरबाट निक्लेर हाइवेमा आइपुग्दा आज त्यो कार्यक्रम सिद्धिएको कति दिन भयो रत्नगर उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रम त्यो चौर तपाईँहरूले हेर्नु भएको छ यदि हेर्नु भएको छैन भने भरतपुर जाने पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने भरतपुर जाँदै गर्दाखेरि त्यो चौर एकचोटि हेरेर गइदिनु होला त्यहाँको हालत के छ त्यो हेरिदिनु होला म विशेष आग्रह गर्छु यदि पूर्वतिर जाने पत्रकार मित्रहरू पनि यदि यहाँहरूसँग समय छ भने त्यो ठाउँ चाहिँ अवलोकन गरेर गइदिनको लागि म विशेष अनुरोध गर्छु अब अघि साथीहरूले भनिहाल्नु भयो ठाउँ किन फेर्नुपर्ने अब म एज अ संस्थापक अध्यक्ष भएको कारणले वास्तवमा बाटोमा खाऊँ र बाटोमा रमाऊँ भन्ने उद्देश्यका साथ हामीले 2063 सालमा यसको स्थापना गरेका थियौँ जब 7-8 वटा रेस्टुरेन्टबाट स्थापना गरेको आज हामी 55-56 दाजुभाइ मिलेर गरेका छौँ र स्थान फेरिनु अघि हाम्रो पूर्व अध्यक्ष राजन भाइले नि भन्नुभयो हामीलाई विभिन्न समयमा विभिन्न ठाउँबाट हामीले धोका पाइराखेका छौँ हाम्रै पर्यटन व्यवसाय साथीहरूबाट पनि हामीले धोका पाएर ठाउँ फेर्दै बदल्दै गर्नु परेको अवस्था छ
त्यसले गर्दाखेरि हामी यो ठाउँ बदलिने अवस्था आएको हो। साथीहरूले अघि एउटा एकजना साथी मित्रले पत्रकार मित्रले भन्नुभएको थियो अलिकति कोन्टो पर्यो हेर देखिँदैन हामीले अझै आउनु पनि अलिकति गाह्रो भयो भनेर भन्दै हुनुहुन्थ्यो। गाह्रो होइन, हामीले ठाउँ चिनाउने हो। यो ठाउँ अलिकति ओजेलमा परेको ठाउँ हो। हाम्रो अध्यक्षज्यूले अघि भन्नुभएको थियो यो ठाउँमा हामीले त्यस्ता किसिमका म्युजिकल गतिविधिहरू सञ्चालन गर्न पायौँ भने रेस्टुरेन्ट होटल सञ्चालन गर्ने उता शान्त पनि हुने र म्युजिकल गतिविधि सञ्चालन हुने ठाउँ अलिकति क्राउड हुने यता पनि व्यवसाय बढ्छ कि भन्ने उद्देश्यका साथ हामीले यो ठाउँलाई यसपालि चुज गरेका हौँ। त्यो हाम्रो जग्गा पनि होइन, अर्को साल उहाँले के धान रोप्नुहुन्छ कि तोरी रोप्नुहुन्छ, उहाँको कुरो बेच्नुहुन्छ कि थाहा छैन होइन। त्यसले गर्दा ठाउँ चाहिँ हामीले भेनु चेन्ज गरेका हौँ र अब फिक्स भेनु भनेर हामीले भन्न सक्दैनौँ। र यहाँहरू आज जुन हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो अमूल्य समय दिएर यस सौराहाको पर्यटकीय नगरी सौराहमा उपस्थित हुनुभयो। सौराहाको गरिमा भनेको के हो यहाँहरूले प्रश्न देख्नुभयो, तपाईँहरू आफैले छोएर गैडासँग फोटो खिच्नुभयो, यो नै हाम्रो सौराको गरिमा हो। त्यसले गर्दाखेरि अझ फोटो खिच्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरूले गैडासँग छोएर फोटो खिच्नु भएको छ भने त्यसलाई पोस्ट नगरिदिनुहोस्। नगरिदिनको लागि म अनुरोध गर्दछु, किनकि त्यो भने गैडा भनेको गैडे हो, त्यसलाई छुने हाम्रो हैसियत रहँदैन। त्यसले गर्दा आफूले खिचेका फोटोहरू त्यस्ता फोटोहरू छन् भने पोस्ट नगरिदिनको लागि अनुरोध गर्दै धन्यवाद छ। यस 18 सौरा फुड फेस्टिभलका र यस रेवानका महासचिव र यो कार्यक्रमका सञ्चालक भाइ र यस 18 सौरा फुड फेस्टिभलका अध्यक्ष रेवानका अध्यक्ष आदरणीय ध्रुव गिरीज्यू र यस कार्यक्रमका संयोजक आदरणीय दाजु हाम्रो सूर्य रिमालज्यू र यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 7 का अध्यक्ष आदरणीय सजना महतोज्यू र यस कार्यक्रममा विशिष्ट अतिथि मेरा आदरणीय दाई वडा नम्बर 8 का अध्यक्ष कृष्ण चौधरीज्यू र वडा नम्बर 5 का अध्यक्ष भाइ बालकृष्ण चापागाईज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट उपस्थित अध्यक्ष र प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सुरक्षाकर्मीहरू र यहाँ उपस्थित विशेष चाहिँ हाम्रा पत्रकार मित्रहरू, पत्रकार भाइहरू र यहाँ उपस्थित सम्पूर्ण रेवानका साथीहरूलाई सर्वप्रथम यो बिहानीको समयमा म सबैलाई नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ, धेरै कुरा गरिरहनु पर्ने मैले देखेको छैन। 18 सौरा फुड फेस्टिभलको एउटा रेवानको यो जुन कार्यक्रम हुन्छ, यो कार्यक्रमको सबैभन्दा ब्रान्ड नै मलाई लाग्छ यो नेपालको नै संस्कृति नै हो। नेपालको संस्कृति जबसम्म यो जुन एउटा हाम्रो रेवान र ह्यान्डसँग चाहिँ जोडिएर अगाडि बढ्दैन तबसम्म पनि हाम्रो विभिन्न व्यवसायहरू अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्छ। त्यस कारणले अघि धेरै कुराहरू आइसकेको छ, यसको विशेष नै विभिन्न जात जातिका नै संस्कृतिसँग जोडिएर यो पर्यटनलाई नै अगाडि बढाउने मुख्य उद्देश्य हो। र हाम्रो यो सौराहमा एउटा फुड फेस्टिभल गर्दै गर्दा सौराहको मात्र फुड फेस्टिभल नभइकन यो हाम्रो समग्र नेपालकै एउटा फुड फेस्टिभल हो र हामी यहाँ सौराहमा आउँदै गर्दा सौराहमा चाहिँ यो फुड फेस्टिभलमा सहभागिता हुँदै गर्दा हाम्रो यसको अर्को पनि ब्रान्ड छ सौराहको विशेष नै वाइल्ड टुरिज्म। र यहाँ आउँदै गर्दा जबसम्म हामी निकुञ्जसँग त्यहीँ जोडिएर हामी त्यहाँ निकुञ्जसँग अघि नै हाम्रा संस्थापक अध्यक्ष पूर्व अध्यक्षले भनिसक्नु भएको छ गैँडा छोएर मात्र एउटा चाहिँ आएर यो हेर्दै गर्दा पनि आफ्नो छुट्टै एउटा मजा हुन्छ, सौराहमा हामी गैँडा छुन पाए भन्ने हुन्छ। र यस्तै हामी एउटा चाहिँ निकुञ्जसँग जोडिएको विशेष यो रेवानको चाहिँ विभिन्न कार्यक्रम हुन्छ, संस्कृतिसँगै नै विशेष जोडिएको हुन्छ। त्यस कारणले विभिन्न जात जातिको संस्कृतिसँग जोडिएर यो जबसम्म संस्कृतिलाई जगेर्न गर्न सकिँदैन तबसम्म हामीलाई यो रेवानको र ह्यानको पनि र यो विभिन्न व्यवसायहरूको उद्देश्यहरू पनि हामी पुरा गर्न सक्दैनौँ। त्यस कारणले यहाँ आज गरेको 18 सौरा फुड फेस्टिभलमा सम्पूर्ण तपाईँहरूले दिएको सल्लाह सुझाव अनुसार हामी प्रतिबद्धता गर्नेछौँ भनेर अघि नै अध्यक्षज्यूले भनिसकेको छ। त्यस कारणले भोलिको दिनमा पनि विभिन्न सौराहलाई सौन्दर्यीकरणको कुरा छ, उज्यालो सौराह आएको छ, यो एउटा संरक्षण हाम्रा आदरणीय यहाँ नगरको
प्रमुख नभए पनि म उहाँको एउटा चाहिँ त्यो कुराहरू राख्न चाहन्छु। हाम्रा विशेष चौराहालाई अहिले चाहिँ कसरी लानुपर्छ, चौराहाको सन्दर्भीकरणलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने आज हाम्रा मेयर साहब नभए पनि म उहाँलाई सुनाउने चाहन्छु कि उहाँको एउटा चाहिँ भोलिको दिनमा चौराहालाई विशेष गरेर सौन्दर्यीकरणको कसरी अगाडि बढाउने कुरा तय गरिसकेको छ र त्यसलाई अगाडि बढाउने कुरा चाहिँ प्रण गरिसकेको छ। त्यस कारणले यो चौराह सौन्दर्यीकरण आफैमा पनि एउटा व्यवसायले मात्र होइन सबैले गर्ने कुरा छ। सबैले हामीले चाहिँ मिलेर हातेमालो गरेर अगाडि बढाउनु पर्नेछ कुरा जानकारी गराउँदै आजको यस 18 चौराह फेस्टिभलमा तपाईँहरू सम्पूर्ण पत्रकार भाइहरूलाई फेरि पनि धन्यवाद दिँदै सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। हस्त, धन्यवाद। पुष्ट धन्यवाद दिन चाहन्छु बिहान बिहान आइदिनु भयो। हामीले यहाँ यो ठाउँमा लोकेसनमा गरेको कारण चाहिँ के थियो भने हो, हामीले सौरामा विभिन्न हलहरू छन्, विभिन्न होटलमा आफ्नो पर्सनल मिटिङ हलहरू छ, त्यसमा पनि गर्न सक्थ्यौँ। हामीले त्यो चाहेनौँ, किन भन्दाखेरि तपाईँहरूले हामीले के गर्दैछौँ त भन्ने कुरो फिल्डमै आएर बुझ्न सक्नुहुन्छ। हाम्रो कस्तो प्लान भइरहेछ, कसरी कन्सेप्ट गर्दैछौँ, के तयारी छ भन्ने कुरो तपाईँहरूलाई बुझाउनु पर्छ हामीले भनेर हामीले यहाँ फिल्डमै गरेका छौँ। सानो एउटा पिकनिक जस्तो पनि प्रोग्राम हुन सक्छ कि भनेर हामीले त्यो हिसाबले प्रोग्राम गरेका थियौँ। म सरी भन्न चाहन्छु, अलिकति ढिलो भएको थियो प्रोग्राम सुरु गर्नलाई, त्यसको लागि र भन्दै खानाको व्यवस्था गरेका छौँ। प्लिज सम्पूर्ण साथीहरूले खाना लिइदिएर गइदिनु होला भन्दै आजको प्रोग्राम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद सम्पूर्णलाई।